नमस्कार सबै दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरुमा जस्तै आज पनि मैले तपाईहरुलाई एकदमै सहयोगी उपयोगी योगासनहरु लिएको छु। जुन योगासनहरु भनेको तपाईहरुले सिम्पली पल्टेर अथवा सुतेर मोबाइल चलाएर पनि गर्न सक्नुहुन्छ। किन भन्दा धेरै मानिसहरुले अहिले युट्युब इन्स्टाग्राम टिकटक फेसबुक सबै सोसियल नेटवर्कहरूमा बिजी भइरहेका हुन्छन् र मलाई सोसियल नेटवर्कमा अथवा आफ्नै मोबाइलको कामले गर्दा पनि मैले योगा गर्न सक्दिनँ भन्ने सम्झिनुहुन्छ भने नातिनुहोस्। त्यसको पनि एउटा उपाय छ। जुन उपाय भनेको सुतेर अथवा सिम्पल लेटेर पनि गर्ने विभिन्न प्रकारका योगासनहरू हुन्। त्यसमा चाहिँ तपाईहरुलाई मैले अब सुरुवात गर्दैछु। सिम्पल यसरी पल्टिनुहोस्, एउटा सिरानी लिएर पल्टिसकेपछि यसरी तपाईहरुले अब यहाँ मोबाइल चलाउनुहुन्छ, यसरी कसैको फोन आउँछ केही आउँछ अथवा टिकटकहरू चलाउनुपर्छ भने यस्तो बेलामा बिस्तारै यो यस्तो गराउनुहोस्। यस्तरी यस्तो तलमाथि खुट्टा यस्तो है, त्यसो गर्ने भने एङ्कलको काफको मसलहरूको एक्सर्साइज भइरहेको हुन्छ। एकदम बेली फ्याट घटाउनको लागि पनि एकदमै राम्रो हुन्छ है। र त्यसपछि अर्को दोस्रोमा फेरि तपाईँहरूले यस्तरी सिम्पल बिस्तारै यस्तै मोबाइल पनि चलाइराख्नुभएको छ, यस्तो चलाइराख्नुभएको छ, कुराकानी पनि गर्नुभएको छ, उता चाहिँ सुप्त बद्धको नासना पनि गर्नुभएको छ बिस्तारै तर मुभमेन्ट गरेर हिप ओपनिङको लागि, त्यसपछि काफ मसल्सको लागि, थाई मसल्सको लागि, बेली फ्याटको लागि एकदमै राम्रो उपयोगी एक्सर्साइज हो यो पनि अथवा योगासन हो। यस्तै यस्तै तपाईँहरूले फेसबुकहरू जुन कुनै पनि एकाउन्टहरू चलाउन सक्नुहुन्छ मोबाइलको सबैलाई यो दोस्रो यो एक्सर्साइज अथवा योगासन है। यस्तै तपाईँहरूले काउन्ट गरेर 30-40 जति पनि गर्न सक्नुहुन्छ। अब गर्दै राख्नुहोस्, तपाईँले मोबाइल चलाएको गर्दा काउन्ट गर्न पनि तपाईँलाई सम्भव हुँदैन, त्यस भएर जतिसम्म गर्दा थाक्नुहुन्न त्यतिसम्म गर्नुहोस्, त्यसपछि फेरि रोक्नुहोस् है। त्यसपछि अर्को भनेको फेरि यसरी अर्कोलाई योलाई ट्विस्ट गरिदिनु, यसरी यता र यता दायाँ भए है, यसले गर्दा कम्मरको त्यसपछि लभ ह्यान्डलको बेली फ्याटको एक्सर्साइजहरू एकदम राम्रो हुने गर्छ। सॉरी, मोबाइल चलाचल गर्न सक्नुहुन्छ, तपाईँले काउन्ट गर्नु होला है, काउन्ट गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर फेरि तपाईँहरूले अर्को योगासन फेरि खुट्टा सिधा गराएर यसरी खुट्टालाई दायाँ बायाँ यसरी हान्न सक्नुहुन्छ। यो पनि हाम्रो एङ्कलको लागि राम्रो हुन्छ। यसरी अङ्गुलाहरू पनि यसरी गराउन सक्नुहुन्छ। अरू कुरा यसो रोटेसन गराउन सक्नुहुन्छ, यसरी 1-2-3 गरेर मोबाइल चलाइराख्दा र बिस्तारै तपाईँहरूले फेरि यसरी
नी को लागि, लेग को लागि, स्ट्रोंग को लागि पनि गर्न सक्नुहुन्छ। बिस्तारले गर्नुस्। आफै तपाई केही टाइम लस भएको छैन, मोबाइल पनि चलाइराख्नु भएको छ, कसै त कुरा गर्न छ भने यसरी कुरा गर्दा पनि गर्नुस्। यस्तो गर्नुहोस्, त्यसपछि फेरि निकाल्नुहोस्। फेरि दुइटै खुट्टा पनि यस्तरी अडाउनु सक्नुहुन्छ, बिस्तारै गर्नुहोस् है। धेरै सजिलो छ यो उपाय भनेको, एकदमै हाम्रो शरीर हेल्दीको लागि। मोबाइल चलाइ चलाइ पनि जति बिजी भए पनि मान्छे यसरी लेटेर गर्ने, विभिन्न प्रकारका योगासनहरू अथवा एक्सर्साइजहरू हुन्। त्यसपछि अर्को तपाईँहरूले यसरी सिरानीमै यस्तरी मोबाइल राखेर फेरि मोबाइल चलाउँदै मकर आसना पनि गर्न सक्नुहुन्छ। दुइटै खुट्टाले पनि गर्न सक्नुहुन्छ। यसका बिस्तारै फेरि यस्तरी स्क्याच पनि गर्न सक्नुहुन्छ। यस्तरी यस्तरी राख्न सक्नुहुन्छ। हाम्रो शरीरको लागि, बेली फ्याट घटाउनको लागि, हिप मसल, थाई मसल, हैमस्ट्रिङ मसल्सको लागि, ब्याक पेनको लागि, सबैको लागि यी एक्सर्साइजहरू अथवा योगासनहरू हाम्रो दैनिक जीवनमा निकै नै अपरिहार्य हुन्छन् अथवा युजफुल हुन्छन्। त्यस कारणले पनि तपाईँहरूले यिनीहरूलाई आफ्नो डेली रुटिनमा समावेश गर्नुहोस्, आफू हेल्दी बन्नुहोस् र मोबाइल पनि चलाउनुहोस् र आफ्नो योगाको काम पनि गर्नुहोस् भन्दै मैले तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, म आफू अथवा बिजी छु भनेर केही भनेर अथवा बाहना नबनाउनुहोस् र आफू हेल्दी बनाउनको लागि आजकै दिनहरूबाट सुरुवात गर्नुहोस्। यो भिडियो मनपर्छ भने अरूलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कोही अरू साथीहरूले पनि हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई प्रिफर गर्नुहोस्, हेर्नको लागि रिक्वेस्ट गर्नुहोस् र मनमा लागेका खुल्दुलीहरूलाई पनि विभिन्न सोसियल नेटवर्कबाट अथवा सेलफोनबाट अथवा कुनै माध्यमबाट कन्ट्याक्ट गरेर पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।